दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ र म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल स्टोर टुडे। ऋषिहाट ब्लुमफिल्ड समष्टि अन्तर्गत चन्द्रमान धुरादेखि ढाडगौसम्म जाने बाटोको आज गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङले विधिवत शिलान्यास गरेका छन्। उनले स्थलको भूमि पूजनमा पनि अंशग्रहण गरेका छन्। चन्द्रमान धुरादेखि ढाडगौसम्म जाने सडकको जिटिए मार्फत 2.36 करोडको लागतमा बनिने कुराले क्षेत्रवासीसँगै आफू पनि हर्षित बनेको गोर्खा जनमुक्ति मोर्चा 2 का अध्यक्ष विनय तामाङले बताएका छन्। आज सपनादेखि विपनामा पुर्याउने मेरो अति नै प्रिय कार्यकारी अभियन्ता दिपेन भाइलाई म अनि उहाँको परिवारलाई, उहाँको सम्पूर्ण विभागीय परिवारलाई म मुनि धन्यवाद दिन चाहन्छु। सायद यहाँनिर पहिले यो खोलालाई कालापानी पनि भनिन्थ्यो। हुनु त यो कालापानी एउटा व्यक्ति बाजेको नाममा हो, तर त्यसलाई अर्को प्रकारले पनि हेरिन्थ्यो कि कालापानी साँच्चै कालापानी नै थियो, बाटोमा थिएन भन्ने हिसाबले पनि हेरिन्थ्यो, दुईतिरले हेरिन्थ्यो। र आज ती बितेर गएको बाजे बराजुहरू जसले यो बाटोमा गाडी कुदाउने या यो बाटो हुनुपर्छ भन्ने उहाँहरूको सोच थियो, सायद उहाँहरूको आत्माले पनि आज शान्ति पाउँछ होला। गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङको आज डुवर्स भ्रमणमा स्थानीय नोक्सान नगरकट्टा ब्लकका बासिन्दाहरूले भव्य रूपमा स्वागत गरेका छन्। आज नै नगरकट्टाका धेरै बासिन्दाहरूले भारतीय जनता पार्टी त्यागी गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको बाहुलीबाट झण्डा थाप्ने कार्य गरेका छन्। स्थानीय बासिन्दाहरूले धेरै उत्साह उमङ्गको साथमा विमल गुरुङको हातमा हात अनि साथमा साथ लिएर अघि लैजाने भनेर वचनबद्धता गरेका छन्। विगत समयमा पनि अध्यक्ष गुरुङले डुवर्सको निम्ति धेरै असल कार्यहरू गरिदिएको बताउँदै उनीहरूले आउने दिनमा पनि यसरी नै असल कार्यहरू गरिदिने भनेर अपेक्षा गरेको बताएका छन्। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ आञ्चलिक कमिटीको सभा कृष्णवीर राईको सभापतित्वमा सम्पन्न भयो। सभामा पहाडको वर्तमान राजनैतिक गतिविधिमाथि गहन चर्चा गर्दै आञ्चलिक कमिटीले भावी दिनमा विविध सांगठनिक कार्यक्रम लिएर सडकमा जाने निर्णय लिएको छ। आजको सभामा विशेष रूपले पार्टी केन्द्रीय कमिटीका पर्यवेक्षकको रूपमा बले डुक्पा, नर्बु लामा, बिन्द्या गोतामे, सञ्जिला घिसिङ उपस्थित थिए भने आञ्चलिक कमिटीबाट सभापति कृष्णवीर राई, सचिव उद्धव खनाल एवं अन्य सदस्यहरूको व्यापक उपस्थिति रहेको जानकारी अर्पण बान्तवराईले दिएका छन्। सभामा विशेष गरेर ग्रामक केन्द्रीय कमिटीबाट पर्यवेक्षकको रूपमा कमरेड बले डुक्पा, कमरेड सञ्जिला घिसिङ, कमरेड नर्बु लामा उपस्थित हुनुहुन्थ्यो र धेरै लामो चर्चा परिचर्चा भयो। अहिलेको वर्तमान राजनैतिक स्थिति, दार्जिलिङको वर्तमान राजनीतिक स्थिति लिएर अनि विशेष गरेर यसमा हाम्रो आउँदो लोकसभा विधानसभा इलेक्सनको निम्ति प्रत्येक शाखाहरूमा, आञ्चलिकको सबै क्षेत्र शाखाहरूमा केन्द्र कमिटीले गर्दा दिएको निर्णय अनुसार प्रत्येक क्षेत्रमा बुथ कमिटी तयारी गर्ने गर्दैछौँ र जति हुँदैछ त्यसको भन्दा अझै बृहत रूपमा तयारी गर्ने निर्णयहरू लियौँ। र यहाँ दार्जिलिङमा लोकसभा र विधानसभा हुन्छ, तर दार्जिलिङ जिटिए भित्र पञ्चायत इलेक्सन किन हुँदैन यो विषयमा पनि गहन चर्चा भएको छ। यो पञ्चायत चुनाव नभएकोले गर्दाखेरि यहाँको ग्रामवासीहरूले पाउनुसम्मको दुःख पाएको छ। यहाँनिर एउटा काम गर्नुको लागि बिडिओ र एसडिओकोमा धाउनु पर्दैछ। त्यहाँनिर भ्रष्टाचार यति बेसी हुँदैछ, यो चाहिँ पञ्चायत इलेक्सन नभएर। र यो विषयमा पनि हामीले निकै लामो चर्चा गरेर सरकारलाई अनि निर्वाचन आयोगलाई समेत हामीले चाहिँ माग गर्छौँ कि दार्जिलिङ जिल्लामा दार्जिलिङको 3टा सब डिभिजनमा पञ्चायत चुनाव झट्टभन्दा झट्ट लागू गरिनुपर्छ। जति बेर जिटिएको सम्झौता भयो, जिटिएको सम्झौतामा त 3 स्तरीय पञ्चायत चुनाव लेखेको थियो त, अनि यहाँको जिटिएले किन गर्दैन, त्यसो बङ्गाल सरकारले किन गर्दैन? यस विषयमा चाहिँ हामी प्रतिवाद जनाउँछौँ।
बङ्गाल सरकारको र जिटिएको प्रतिवाद जनाउँछौँ र झट्टभन्दा झट्ट विधानसभा सँगसँगै पञ्चायतको इलेक्सन पनि गर्नुपर्छ भन्ने हामीले एउटा निर्णय लिएर आज हामी यो गर्दैछौँ। अनि आगामी दिनमा हामी हाम्रो सोनादा क्षेत्रमा अलिकति सोनादालाई एउटा नयाँ कमिटी गठन गरेर तयारी गर्ने, प्रत्येक शाखालाई तयारी गरेर पुनर्गठन गर्ने तयारी गर्दैछौँ। अनि आगामी दिनमा जति कार्यहरू गर्नुपर्ने छ हामीले दार्जिलिङको अहिलेको स्थितिलाई हेरेर, अहिलेको परिस्थितिलाई हेरेर त्यो गर्ने काम गऱ्यौँ। अनि अर्को कुरा चाहिँ हाम्रो चर्चा भयो आज दिल्लीमा अस्ति राजनैतिक पार्टीहरूलाई बोलाएर राजनैतिक पार्टीहरूलाई दिएको थियो एउटा अटुट वचन दिएको थियो केन्द्र सरकारले। तीमध्ये विशेष गरेर साङ्गठनिक चर्चा, क्रामाक्पाको साङ्गठनिक विस्तारको चर्चाको निम्ति धेर थोर कुरा भयो, जसमा विगत दिनहरूमा जुन प्रस्तावहरूले लिएको थियो त्यो प्रस्तावहरू अनुरूप नै काम गरिने भयो र आजको सभामा त्यस्तै कुराहरू प्रस्तावहरू लिएको छ। जसमध्ये सोनादा आञ्चलिक कमिटीमा सोनादा जोनलका प्रत्येक 1 अनि 2 जोनलका शाखाहरूमा गएर शाखा कमिटीहरूलाई मा भेटघाट गर्ने, शाखा कमिटीका साथीहरूलाई भेटघाट गर्ने, अनि जसरी पहिला बुथ कमिटीहरू बनाइँदै थियो त्यसरी नै फेरि त्यही कामलाई अग्रगतिमा बढाउँदै लैजाने, साथसाथै 5 फरवरीमा पार्टीको केन्द्रीय कमिटीले ल्याएको प्रस्ताव अनुसार पार्टी केन्द्रीय कार्यालयमा जुन जीवी सभा हुँदैछ त्यसमा सम्पूर्ण शाखाहरूबाट उपस्थिति दिनुहुनेछ। साथै अन्य कुरोहरूमा विशेष गरेर अघि साथीले दोहोऱ्याइहाले है, विधानसभाको चुनाव हुन्छ, लोकसभाको चुनाव हुन्छ, तर यहाँ जिटिए क्षेत्रभित्र कयौँ सालदेखि ठप्प रहेको पञ्चायत चुनाव किन हुन सक्दैन? यो एउटा गम्भीर विषय भएर गएको छ, जसले गर्दा पञ्चायत चुनाव नभएकोले गर्दा यहाँ धेरै कामहरू पञ्चायत मार्फत गाउँ बस्तीतिर हुन सकेको छैन सरल रूपमा। र यो कुरो हामी चुनाव आयोगलाई पनि हामी सुझाव दिन र जानकारी गराउन चाहन्छौँ। हामी एउटा अपिल गर्छौँ कि यो पञ्चायत चुनाव पनि झट्टभन्दा झट्ट हुनुपर्छ। कालेबुङ जिल्ला स्वास्थ्य विभागको आयोजनामा आज विश्व कुष्ठरोग विरोधी दिवस कालेबुङमा विभिन्न स्थानमा पालन गरिएको छ। आज विशेष महात्मा गान्धीजीको बलिदान दिवसलाई केन्द्र गरेर उक्त दिवस पालन गरिएको हो। सर्वप्रथम जिल्ला अस्पतालको पहलमा कुष्ठरोग विषय जनसाधारणलाई सचेत गराउन सचेतना र्याली निकालिएको थियो। त्यसपछि कालेबुङ जिल्ला अस्पताल परिसरमा कुष्ठ रोगीहरूलाई लिएर कार्यक्रम सम्पन्न गरिएको थियो। कार्यक्रममा सीएमओएस डाक्टर पीके बराई, डिप्युटी सीएमओएस डाक्टर सुदीप दास, डाक्टर प्रशान्त चौधरी, जोनल लेप्रोसी अफिसर किस्ताको दत्त, सुपरिन्टेन्डेन्ट एसिस्टेन्ट इन्चार्ज डाक्टर ए सिमलन्दी नन्दी, डाक्टर एसके सिंह लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा कुष्ठ रोगीहरूलाई दाल, चामल, खाद्यान्न, कम्बल लगायत अन्य आवश्यक सरसामान वितरण गरिएको थियो। कार्यक्रमलाई सीएमओएस डाक्टर पीके, जोनल लेप्रोसी अफिसर आदिले सम्बोधन गर्दै समयमा कुष्ठ रोगलाई उपचार गर्न सके निको हुन सक्ने बताएका छन्। यसरी नै डाक्टर एसके सिंहले समाजमा कुष्ठ रोगीहरूलाई भेदभाव गर्न नहुने बताउँदै समयमा यस विषय सही जानकारी पुर्याउन रहेको बताएका छन्। और लेप्रोसी अफेक्टेड पर्सन को आप लेप्रोसी से निकलना नहीं पड़ेंगे, उसके डिवोर्स भी नहीं करना पड़ेगा, समाज से निकलना नहीं पड़ेगा। दैट शुड बी इम्प्लीमेंटेड बाय आवर डिपार्टमेंट एंड वी आर ऑलवेज विद द पर्सन्स और पेशेंट विद द लेप्रोसी एंड वी आर वेरी मच
sympathetically treated them along with our humanity to all the leprosy affected person and patients. আজ জাতির জনক মহাত্মা গান্ধীর আজকে হচ্ছে তিরোধান দিবস। আজকে উনি মারা গেছিলেন, মানে হি ওয়াজ কিল্ড। ওনার সাথে কুষ্ঠরোগীদের একটা আলাদা রকমের যোগাযোগ ছিল। উনি ওনার আশ্রমে কুষ্ঠরোগীদের হি ইউজ টু ট্রিট দ্য leprosy patient regularly. So that's why this day is dedicated to our father of the nation, Mahatma Gandhi ji. And today in the Kalimpong district we started the rally along with Tableau and all other district officers along with CMO sir. We all present, police department personnel are present. We have done a very good and colorful rally, and after that we will go back and we will distribute the GR. We will distribute the GR along with some breakfast packet, lunch packet today to all the leprosy patients. सिक्किमबाट राष्ट्रिय क्रिकेट टुर्नामेन्टमा अंशग्रहण गर्ने खेलाडी अजय प्रधानले बीसीसीआई अन्तर्गत आयोजित हुने सबै प्रकारको क्रिकेट म्याचहरूबाट सन्यास लिने घोषणा गरेका छन्। क्रिकेटबाट आधिकारिक रूपमा सन्यास लिने घोषणा गर्ने अजय प्रधान सिक्किमको पहिलो क्रिकेट खेलाडी हुन्। 2002-03 देखि प्रोफेसनल क्रिकेटमा जोडिएका अजय प्रधानले 18 वर्षको आफ्नो लामो क्रिकेट करियरपछि क्रिकेटबाट सन्यास लिएका हुन्। तर उनले राज्यका क्रिकेट क्लबहरूबाट क्रिकेट खेलिरहने बताएका छन्। विजय हजारे ट्रफी, रणजी ट्रफी तथा अन्य विभिन्न क्रिकेट टुर्नामेन्टहरूमा सहभागी बनेका अजय प्रधानले एकचोटि बिहार विरुद्ध खेलिएको टेस्ट म्याचमा 6 विकेट हासिल गरेर आफ्नो कीर्तिमान स्थापित गरेका थिए। मूल रूपमा स्पिन बलरको रूपमा खेल्ने अजय प्रधान अहिले सिक्किममा क्रिकेटको तरक्की देखेर खुसी बनेका छन्। राजधानीमा आज उनले पत्रकार सम्मेलन गरेर क्रिकेटबाट सन्यास लिने आधिकारिक घोषणा गरेका हुन्। यसै क्रममा उनले क्रिकेटबाट सन्यासको आधिकारिक घोषणा हुनुपर्छ भन्ने परम्पराको पनि सुरुवात गरेका छन्। यस अवसरमा उनको कोच सोनाम पाल्दिन भोटिया पनि उपस्थित थिए। सोनाम पाल्दिन भोटियाले अजय प्रधानको क्रिकेटप्रतिको लगावमाथि प्रकाश पारेका थिए भने राज्यमा क्रिकेटको भविष्य एकदमै राम्रो रहेको पनि बताएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिरिक ब्रान्च कमिटीले आज मिरिकमा प्रेस भेलाको आयोजना गर्दै भोलि अर्थात् 31 जनवरीको दिन दार्जिलिङ शहरमा हुने बृहत जनसभामा मिरिक क्षेत्रबाट व्यापक सहभागिता जनाइने जानकारी दिएका छन्। पार्टीको मिरिक ब्रान्च कमिटी अध्यक्ष महेन्द्र खड्काले भोलि हुने जनसभामा मुद्दाप्रति समर्पित जनताहरू सहभागी रहने तथा उक्त जनसभा दार्जिलिङ पहाडमा गोरमुमुको अस्तित्व नै छैन भन्नेहरूको निम्ति मुखभरिको जवाफ हुने दाबी गरेका छन्। भोलि हुने दार्जिलिङको श्रद्धाञ्जली सभा तत्कालीन सभापति श्रीमान सुभाष घिसिङको श्रद्धाञ्जली सभामा दार्जिलिङ मोटर स्ट्यान्डमा भइरहेको छ। त्यसमा हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङ, तराई डुवर्सबाट व्यापक रूपमा सहभागिता जनाउनेछौँ। यसमा मुद्दाप्रति समर्पित सम्पूर्ण जनमानसलाई अझ व्यापक रूपमा आइदिने हामी आह्वान गर्छौँ। यो अहिलेसम्म पहाडमा गोरामुमुको कुनै पकड छैन भनेर हामीलाई विपक्षी दलहरूले लान्छना लगाउने गर्छन्। त्यसको उहाँहरूलाई पनि हामीले आफ्नो के कति पकड छ भोलि हामी स्पष्ट देखाइदिनेछौँ। यस सभामा जाँदाखेरि सम्पूर्ण मान्छेहरूले अनुशासित भएर जानेछन् र हामीलाई जाने गाडी माग्ने मान्छेहरू धेरै छन् र गाडीहरूको म्यानेज गर्नु हामीलाई अप्ठ्यारो परिरहेको छ र यसमा भोलिको प्रोग्राममा हामी व्यापक आफ्नो प्रदर्शन गराउनेछौँ भन्ने हामीलाई पूर्ण आशा छ। संगठनलाई जमिनी रूपमा मजबुत बनाउने प्रमुख उद्देश्यको साथमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमा पुल बिजनबारी गोक समष्टिको समष्टि स्तरीय कर्मी सभा बिजनबारी सार्वजनिक भवनमा सम्पन्न भयो। समष्टि प्रतिनिधि डम्बर सुब्बाको अध्यक्षतामा सम्पन्न सभामा युवा मोर्चा केन्द्रीय सभापति प्रकाश गुरुङ, कार्यकारी सभापति नोमन राई, दार्जिलिङ महकुमा संयोजक पिटी ओला,
महकुमा सचिव शरण लामा, नारी मोर्चा केन्द्रीय नेत्री शशिडोमा राई, केन्द्रीय प्रतिनिधि सिद्धान्त राई, यवन गुरुङ, समष्टि संयोजक विनय सुब्बा, रेलिङ कैजले समष्टि संयोजक अरुण प्रधान, चुङथुङ तामसाङ समष्टि प्रतिनिधि लगायत समष्टिका विभिन्न शाखाका प्रतिनिधिहरूसँगै भातृ संगठनका प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। विभिन्न शाखा प्रतिनिधिहरूको रिपोर्टसँगै सुरु भएको कर्मी सभामा समष्टि संयोजक विनय सुब्बाले पार्टीको केन्द्रीय निर्देशनलाई सिरोपर गर्दै कार्य गरेको तथा समष्टिमा संगठन मजबुत रहेको बताए भने आफूहरू सदैव गोर्खाको हितमा काम गर्दै आएको तथा विमल गुरुङको नेतृत्वलाई नै गोर्खाहरूले रुचाएको युवा मोर्चा केन्द्रीय सभापति प्रकाश गुरुङले बताए। भारतीय जनता पार्टीले कदापि गोर्खाहरूको हितमा काम नगरेको कारण तृणमूलसँग भोटिङ एलायन्स गरेको गुरुङले बताए भने भारतीय जनता पार्टीलाई ब्यालेटमा जवाफ दिने तिनले बताए। सभालाई नोमन राई, पिटी ओला लगायत अन्यले पनि सम्बोधन गरेका थिए। जब अध्यक्ष गुरुङ विमल गुरुङज्यू 21 अक्टोबरको दिन कलकत्तामा विस्थापित जीवनदेखि रिसर्फेस हुनुभयो, त्यस पश्चात पहाडमा गणतन्त्र फर्केर आयो अनि गोर्खा जनमुक्ति मोर्चाले त्यतिका दिनसम्म अथवा पहाडको सम्पूर्ण जनताले नै एउटा कस्तो भने राणा शासन कालको अनुभव गरिरहेको थियो र आज अध्यक्ष विमल गुरुङको रिसर्फेस भए पश्चात चाहिँ पहाडमा गणतन्त्र फर्केर आएको र त्यसकै परिमाणस्वरूप आज यो मिटिङहरू सम्भव भएको हो र जनता तपाईँले देख्नुभयो उपस्थिति प्रतिनिधि अनि जनता देख्नुभयो सभाहरूमा तपाईँले जनताहरू देखिरहनु भएको छ। यो प्रतिनिधि सभा हो र यसरी नै 45वटै समष्टिमा यस्तो प्रकारको कर्मी सभाहरू भइरहेको छ। यो गोर्खाल्यान्ड प्राप्तिको निम्ति शुभ लक्षण हो। अनि यो हामीले भनेको कुरा हाम्रो पार्टीको शीर्षस्थ नेतृत्वहरूले विमल गुरुङज्यू, रोशन गिरीज्यू, पिटी ओलाज्यू, शशि डोमाज्यूहरूले जुन चाहिँ कुराहरू भनिरहनु भएको छ त्यो एउटा प्रमाणित भयो क्या। बिजेपीले चाहिँ हामीलाई 12 वर्ष लन्डाको हो, धोका दिएको भन्ने कुरा प्रमाणित भयो नि त। र बिजेपीको मूल समस्या समाधानहरू गर्नुपर्ने देशको छ, त्यसमा गोर्खाहरूको समस्या नै छैन र उनीहरूले हाल्नु त यो सङ्कल्प पत्र 2019मा हालेको छ, तर त्यसलाई कार्यान्वयन चाहिँ कहिले गर्ने त? र आज उनीहरूले खालि पोलिटिकल गिमिक मात्र गरिरहेको छ र हामी त्यसको कठोर प्रतिवाद गर्छौँ। र 2019मा हामीले पहाडमा हामीलाई दमन गर्ने पार्टीलाई मुतोड जवाब जनताले दिएको छ अनि यसपालि 21को चुनावमा हाम्रो गोर्खा जातिलाई झुकाउने दललाई हामी मुतोड जवाब दिनेछौँ। त्यसको निम्ति जनता तयारी छ। भारतीय जनता पार्टीले योपालि जवाब पाउनेछ। हजुर सर, तपाईँले विशेष हेर्नुहोस् है, हामी 3 वर्षको अन्तरालमा अधिकतर समय हामीले दिल्लीमा बितायौँ। हजुर, अनि दिल्लीमा पनि हामीले अधिकतर बिजेपीको दीनदयाल पथमा भएको कार्यालयमा हामी एभ्रिडे त्यहाँ पुग्थ्यौँ अनि भारतीय जनता पार्टीको शीर्षस्थ नेतृत्वहरू अमित शाहदेखि लिएर राजनाथ सिंहजीदेखि लिएर भारतीय जनता पार्टीको 12 जना महामन्त्रीहरू सबैलाई कैलाश विजयवर्गी, भूपेन्द्र यादव, रामलालजी सबैको घर घरमा गएर हामीले गोर्खाहरूको समस्या उहाँहरूलाई एउटा प्रतिवेदन बनाएर हामीले दिएको। विशेष गरी एलायन्स चाहिँ जुन चाहिँ राजनीतिक एलायन्स प्री पोल एलायन्स र पोस्ट पोल एलायन्स हुन्छ होइन। जस्तो प्री पोल एलायन्समा महाराष्ट्रमा हेर्नुहोस् तपाईँले शिवसेना र बिजेपी सँगै लड्यो, तर उहाँहरू पछि गएर एनसिपी र कङ्ग्रेससँग हात मिलाएर सरकार गठन गर्नु पर्यो। अनि राजनीतिमा चाहिँ के हुन्छ भने सधैँभरि एउटा तपाईँको पोलिटिकल एउटा पर्मानेन्ट फ्रेन्ड पनि हुँदैन, पोलिटिकल एनिमी पनि हुँदैन। यो चाहिँ समयकाल परिस्थितिले जस्तो अब अहिले सिचुएसन गोर्खा जनमुक्ति विस्थापित अब पार्टीले फेस गर्नु पर्यो, जुन चाहिँ हाम्रो नेताहरू विस्थापित हुनु पर्यो। अब उहाँ चाहिँ प्रवेश गर्नुलाई चाहिँ के गर्नुपर्ने विशेष त, किनभने यहाँ त गोर्खा जातिको जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाको अस्तित्व हराउँदै गयो। अध्यक्ष विमल गुरुङलाई अहिले धेरै मान्छेले एटलिस्ट फोन मार्फत मात्रै कन्ट्याक्ट गर्ने थियो, तर उहाँ यथावत यहाँ आउनु भएर अब पार्टीको वर्चस्व बढाउँदैछौँ। हाम्रो जुन चाहिँ पार्टीको कार्यक्रमहरू हामीले बढाउँदै जाँदैछौँ। अनि आज हामीले अब जुन चाहिँ
विनय खेमा भन्छौँ, उहाँहरू अलायन्समा छ या छैन हामीलाई थाहा छैन। किन हाम्रो जुन चाहिँ प्रोग्राम छ, हामी टिएमसीसँग मिलेर या सरकारसँग मिलेर हाम्रो धेरै कार्यक्रमहरू अगाडि बढाउँछौँ। उहाँहरूसँग पर्दा पछि के कुरा हुँदैछ त्यसमा हामी अनभिज्ञ छौँ। हामी चाहिँ क्याडर बेस पार्टी बनाउँ भन्ने हाम्रो चाहिँ अब क्याडर मेन क्याडर चाहिँ बलियो र सक्षम क्याडरहरू होस् भन्ने जुन चाहिँ समाचार फैलाउनको निम्ति र हामी यो हाम्रो समष्टिमा सबै क्याडरहरूलाई एकअर्कामा परिचय आदान प्रदान पनि होस् भन्ने जुन चाहिँ एउटा सोच थियो, त्यही सोच लिएर आजको जुन चाहिँ सभा बसियो र त्यही सोचलाई नै लिएर आजको सभाहरू गरेको। आजको सभामा विशेष समष्टिबाट हो भने प्रत्येक शाखाबाट सेक्रेटरी प्रेसिडेन्ट र ब्लकबाट सेक्रेटरी प्रेसिडेन्ट सँगसँगै पार्टी क्याडरहरू छ, उहाँहरू सबै उपस्थित भएको थियो र हाम्रो सेन्ट्रल कमिटीबाट पनि आदरणीय हाम्रो महकुमा समिति प्रेसिडेन्ट उल्लास सर, सचिव हाम्रो शरण लामा सर र युवा मोर्चा केन्द्रीय कमिटीबाट पनि अध्यक्ष हाम्रो दाजु प्रकाश गुरुङज्यू है र कार्यकारी अध्यक्ष नमन राईज्यू, उहाँहरू सबै र नारी मोर्चाबाट पनि केन्द्रीय समिति नारी मोर्चाबाट पनि गुरुआमा शशि गुरुआमा उहाँ उपस्थित हुनुभएको। समष्टिको पक्षबाट चाहिँ हामी यही दिन चाहन्छौँ र प्रत्येक समष्टि र प्रत्येक हाम्रो समष्टिको साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो विशेष क्याडर बेस पार्टी बनाऊँ, ताकि जुनै अवस्थामा पनि क्याडरहरू छ भने त्यो पार्टी बाँच्छ है र अब उनीहरू यो टुको जस्तो है दलाली पार्टी नगरेर क्याडर बेस पार्टी बनाऊँ भन्ने विशेष समाचार दिन चाहन्छु। मङ्पू विभागीय सार्वजनिक भवनमा आज गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको कर्मी सभा पदमबहादुर गुरुङको अध्यक्षतामा सम्पन्न भयो। सभामा आगामी 14 फरवरीको दिन खरसाङमा हुने जनसभा अनि आगामी विधानसभा चुनाउलाई लिएर चर्चा परिचर्चा गरियो। समष्टि सचिव बुद्धकुमार थापाले सञ्चालन गरेको सभामा मङ्पू शाखा सचिव उदय तामाङले स्वागत सम्भाषण राखेका थिए। सभालाई सम्बोधन गर्दै नेता दिपेन राईले सिन्कोना बगानमा पर्जापट्टा मागलाई स्वागत जनाउँदछौँ भन्दै उनले सिन्कोना बगानवासीले 5 डिसिमल होइन तर जमिनको कागजपत्र पाएमा मात्र उक्त कुराको समर्थन जनाउने कुरा बताए। सभामा लीलाबहादुर छेत्री, हिक्मत राज शर्मा, शरण राई, रतन लामा लगायत अन्य नेतृत्ववर्गले सम्बोधन गरेका थिए। आजको सभामा बीएम राई, भूपाल मोक्तान, डीबी गुरुङ लगायत पार्टीका शीर्ष नेतृत्ववर्ग उपस्थित थिए। पत्रकारहरूलाई सम्बोधन गर्दै समष्टि सभापति शरण राईले पार्टीले टिएमसीलाई सहयोग गरे तापनि आफ्नै गोजमोमो पार्टीको उम्मेदवार यसपल्टको विधानसभा चुनाउमा उतार्ने कुरामा आफूहरू विश्वस्त रहेको कुरा जनाए। आजको सभामा मङ्पूका 14वटा शाखाका प्रतिनिधिहरू उपस्थित रहेका थिए। विशेष हामीले गोर्खा जनमुक्ति मोर्चा मङ्पू लाब्दा समष्टिले आज आयोजित गरेको सभा चाहिँ विशेष हाम्रो 14 तारिक हुन गइरहेको ऐतिहासिक जनसभा जुन चाहिँ खरसाङमा हुन गइरहेको छ त्यसको विषयमा थियो। हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यू 21 अक्टोबरको दिन जसरी हाम्रो एउटा राजनीतिक टेक लिएर आउनु भएको छ, उहाँ आइसके पश्चात हामीले मङ्पू लाब्दा समष्टि तयार गरेर हामीले विभिन्न शाखा गठन गर्न लागिरहेका छौँ। लागे तापनि हालसम्म हाम्रो मङ्पू विभागीय शाखा अनि रम्बी बजार उसरी नै रन्जु भेली शाखा लगायत हाम्रो 3 माइल शाखा चाहिँ गठन भएको छ। विशेष सम्पूर्ण भ्यूहरूलाई हामी यो जनाउन चाहन्छौँ कि गोर्खा जनमुक्ति मोर्चा हाम्रै पार्टीको झन्डामा साथै हाम्रै क्यान्डिडेट लिएर उत्रेका हुन्छौँ भन्ने विश्वास दिलाउँछौँ। विगत 2009मा खनन गरेर कन्ट्र्याक्टर भिटु घिमिरेको रेखदेखमा 2015मा बनिएको पोखरेबुङ बस्ती 4 नम्बरको बाटोको अवस्था अहिले निकै शोचनीय बन्दै गएको स्थानीय सञ्जय प्रधान तथा अन्यले जानकारी गराएका छन्। उक्त बाटो प्रधानमन्त्री ग्रामीण सडक योजनाबाट निर्माण गरिएको उनीहरूले बताएका छन्। दैनिक रूपमा हिँड्ने यहाँका विद्यार्थी नानीहरू, वृद्ध, रोगी नागरिक तथा वाहनहरूलाई समेत उक्त बाटो भएर हिँड्न आजभोलि निकै गाह्रो भइरहेको उल्लेख गर्दै उनीहरूले बाटो मर्मती गर्न आवश्यकता रहेको बताए।
दुरावस्थाको कारण यस बाटोमा कुनै पनि समय दुर्घटना हुन सक्ने प्रबल सम्भावना रहेको उनीहरूले थप बताएका छन्। 2009मा हो, 2009मा त्यो हाम्रो सपना पुरा हुँदा हामी खुसी भएको थियौँ। त्यति बेलादेखि त्यो स्केलेटरहरू ल्याएर डजर ल्याएर खन्ने काम भयो। खन्ने काम भएपछि त्यसपछि बिस्तारै त्यतिको स्थगित भएर पछि हुँदै जाँदा 2015को अन्तिमतिर चाहिँ यो पिचिङ काम भयो। पिचिङ भएर एकदम राम्रो झलल्ला देख्ने भएको थियो। तर पछि 2-3 वर्ष बित्दा नबित्दै यो बिग्रिँदै गयो, उक्किँदै गयो। गाडी हिँड्दै आएर त्यस्तो भयो। यसमा अब ठुलो गाडी पनि हिँड्ने, कति सानो गाडी पनि हिँड्ने, ठुल्ठुलो लोडहरू लिएर गाडी पनि हिँड्ने, त्यो हुन्थ्यो कि हुन्थेन। त्यस्तो गाडी पनि हिँडेर हाम्रो बाटोघाटो त्यस्तो भएको छ। तर रिपेयरिङ गर्नुको लागि हामीले धेरै बिन्ती भाउ गऱ्यौँ सम्बन्धित विभागद्वारा। यो बाटो चाहिँ तपाईँको हाम्रो कन्ट्र्याक्टर श्रीमान भिटो घिम्रेको मार्फत बनिएको बाटो हो भाउजू। र उहाँको मार्फत बनिँदा फेरि यो बाटो हामी धेरै खुसी भयौँ। अन्त खुसी भयौँ, हामी बन्यौँ है। हामी धेरै आभारी पनि छौँ उहाँप्रति। तर रिपेयरिङ गर्ने बेलामा चाहिँ उहाँले त्यति ध्यान नदिएको जस्तो लाग्यो हामीलाई। उहाँले लेबरहरू लगाए, मजदुर लगाए, बाटोको कुना नालीहरू सफा गरे। नालीहरू सफा गर्दा हामी खुसी भयौँ, हाम्रो चाहिँ अब बाटोमा रिपेयर हुने रहेछ भनेर हामी धेरै खुसी हौँ गाउँलेवासी। तर पनि बाटो नाली सफा गर्ने हराइजाने, फेरि 2-3 पल्ट नाली सफा गऱ्यो हटाइजाने, त्यस्तो हुँदा चाहिँ हामी बहुत दुःखी छौँ। र तपाईँहरू यो सोसियल मिडियाको न्युज च्यानलद्वारा तपाईँहरूलाई यो जानकारी गराउँदैछौँ र यो सम्बन्धित विभागतिर जाओस् भन्ने हामी आशा गर्दछौँ। एमजी बयसको बाटो हो, तर अब यहाँतिर त ड्रेनहरू राखेको छ, तलतिर अब यो ड्रेनहरू पनि छैन। इनकम्प्लिट एकदम सोलिङ हालेको छ। यो जुन चाहिँ भार्टिकल छ नि यो ड्रेनहरू पनि छैन। अहिले हेर्नुहोस् अब यहाँनिर सामान हालेको हेर्नुहोस् न, खानाको बाटोहरूको उयो गरेको छ। अहिले हेर्नुहोस् न यहाँ कति हालेको तलको त यो हेर्नुहोस् त तपाईँको त्यो त आधी इन्च एकदम आधी इन्च पनि छैन है। यस्तो प्रकारको काम गरेको छ। अब रिपेयरिङ अस्ति नै पास भएको यो अहिलेसम्म गर्दैन। अन्त यो त हाम्रो गाउँलाई एकदमै उयो गरेको नि त, डोमिनेट गरेको नि त भिटो घिमिरेले। अन्त भिटो घिमिरेलाई चाहिँ एकदमै यो चाहिँ चार्ज गर्नुपर्छ। अब तलतिर हाम्रो यो हाइड्रेनै छैन, कति जग्गा त्यो ड्रेनहरू छैन। यस्तो त्यसै उयो मात्रै लाएर ढुङ्गा मात्रै उछाएर राखेको छ। कति जग्गा वालै गरेको छैन, पहिरोकाको वालहरू गरेको छैन। अहिले अब यो हाई स्कुलदेखिको 2 नम्बर पर त्यो श्रीलङ्कासम्मको 2 नम्बरको बाटोहरू छ। अहिले 2-3 पल्ट भइसक्यो रिपेयरिङ भएको। हाम्रो बाटो चाहिँ किन रिपेयरिङ हुँदैन आज? यस्तो हालतमा राखिदिइरहेको छ। अन्त यो चाहिँ एकदम डिपार्टमेन्टले पनि उहाँलाई चाहिँ एकदमै चार्ज गर्नुपर्छ। उहाँको दाजुभाइहरू कन्ट्र्याक्टर छ भनेर हुँदैन नि है। ठुल्ठुलो होला पोस्टमा कन्ट्र्याक्टरहरू होला, इन्जिनियरहरू होला। अन्त त्यसको फाइदा उठाएर चाहिँ भिडियो घिमिरेले चाहिँ हामीलाई चाहिँ यहाँनिर त्यो गरेको जस्तो लाग्यो। हामीलाई चाहिँ एकदमै दुःखी छौँ। रिपेयरिङ गरेर पनि फेरि यस्तो भएको भए चाहिँ हाम्रो उहाँप्रति गुनासो केही पनि थिएन। तर रिपेयरिङ हुनु परेमा हामीले 2 चोटि जस्तो आश्वासन दिएर अहिलेसम्म भएको छैन। र त्यो पहिलोपल्टको रिपेयरिङ आउँदा गरेको भए सायद यो बाटोको अवस्था यस्तो हुने थिएन होला। तर यति साह्रो बत्तर भइसक्यो यो बाटो कि त हामीलाई अब गाउँठाउँमा गाडी साडी त छ, तर बिमारी हुँदा मान्छेलाई लिएर जानु आँटा हुँदैन हामीलाई होइन, गाडी चढ्दैन। म त यति साह्रो अब के भनौँ, यो बाटो भन्नु केलाई खोलाको बगर भन्नु। र उहाँले चाहिँ हामीलाई यस्तो प्रकारले लटाएर राखेको चाहिँ हामी एकदमै असन्तुष्ट छौँ। उहाँले यसो गर्नुहुन्न। हाम्रो गाउँ सिधा साधा कसैले पनि बेसी कम्प्लेन गर्दैन, किनभने उहाँ त अब सिधै हामीले भन्नुपर्दा हामीले देख्दा भिटो घिमिरेले गर्नुभयो बाटो, उहाँ अब हाम्रो गाउँले पर्यो। र हामीले एउटा गाउँलेको हैसियतले उहाँलाई साह्रै उयो नगरेर पो हो कि हामीले त बुझिदिउँ नि त उहाँलाई। तर उहाँले चाहिँ हामीलाई एकदम बुझ्ने कोसिस गरेन। 2-4 पल्ट उहाँ पनि झर्नुभयो, देख्नुभयो। त हामीलाई उहाँ झर्दा आशा लाग्छ, हुन्छ भनेर भन्नुहुन्छ, तर कहिले पनि गर्नु भएन। र यो चाहिँ साँच्चै नै भिटो भाइले हामीलाई एकदमै यति साह्रो मतलब उहाँप्रति हामी यति साह्रो दुःखी छौँ। हामी उहाँलाई एकदमै तपाईँलाई त हामीलाई कम्प्लेनै छ, यो बाटो चाहिँ तपाईँले देख्नु भएको छ र पनि तपाईँले यति साह्रो हामीलाई यो बाटोको रिपेयरिङ नगरेर हामीलाई यति साह्रो शास्ति दिइराख्नु भएको छ भन्दा पनि मिल्छ। यो चाहिँ समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। घर के फर्श की चमक को रखिए बरकरार टिप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए टिप्स निमोल। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई फाई वाली बात। Work like you're at office.
while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो। म एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, 1st फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। समय के साथ ही जरूरी बदलाव। प्लास्टिक हटाओ, रस्ट प्रूफ और फूड ग्रेड स्टेनलेस स्टील वाटर टैंक लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक। काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं। सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। कॉन्टैक्ट नंबर 9832378631। साथी तपाईलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट छ त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। नेपाल सरकारले शर्तमा भारत चीन सीमामा 30वटा सिमाना खोलेको छ। यसमा वीरगञ्ज बाहेक उत्तरी बिहारसँग जोडिएका दर्जनौं भन्दा बढी सिमानाहरू समावेश छन्। कोरोना लकडाउनको साथ सीमा गत वर्ष मार्च 24 पछि बन्द गरिएको थियो। शुक्रबार नेपालको गृह मामिला मन्त्रालयले आदेश जारी गर्दै सीमा खोल्ने घोषणा गर्यो। यस आदेशपछि नेपाली नागरिकलाई निर्वाध आन्दोलनको लागि अनुमति दिइएको छ, जबकि भारतका नागरिकहरूको लागि केही शर्तहरू आवश्यक छन्। नेपाल सरकारका गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाका अनुसार भारतीय नागरिकलाई नेपालमा आउनका निम्ति गृह मन्त्रालयको स्वीकृति अनिवार्य छ। उनीहरू किन आउन चाहन्छन् भनेर पनि उनीहरूले भन्नु पर्नेछ। यसको लागि उनीहरूले प्रायोजनको साथमा अनुरोध दर्ता गर्नुपर्ने बताइएको छ। यद्यपि तेस्रो देशका नागरिकहरूलाई भूमि मार्गबाट अनुमति छैन। उनीहरूलाई उडानद्वारा छोड्ने अनुमति दिइएको बताइएको छ। सिद्धिविनायक महिला बहुद्देशीय सहकारी समिति नामको क्लस्टर पोखरेबुङ ग्राम पञ्चायत 3 को वार्षिक साधारण सभा नागरी फार्म सार्वजनिक भवनमा शनिबार सम्पन्न भयो। क्लस्टर सभानेत्री अनु प्रधानको सभापतित्वमा सम्पन्न सभामा खण्ड विकास कार्यालयका विभागीय अधिकारी, पोखरेबुङ ग्राम पञ्चायत 1 र 2 का CSP, सिद्धिविनायक क्लस्टरका CSP, BLT लगायत विभिन्न स्तरका अधिकारीहरूको विशेष उपस्थिति थियो। क्लस्टर अन्तर्गतका सम्पूर्ण स्वनिर्भर दलको उपस्थितिमा सम्पन्न भएको कार्यक्रममा विभागीय प्रभारीले वार्षिक रिपोर्ट प्रस्तुत गरे। यसैबीच बुक किपिङ, CC लोन तथा सामाजिक कार्यमा उत्कृष्ट रहेको स्वनिर्भर समूहलाई सम्मानित पनि गरिएको थियो। यसबारे क्लस्टर सचिवा शुभेच्छा शर्माले यसरी थप बताएकी छन्। जुन चाहिँ हाम्रो यो नागरी कमिटी हलमा प्रोग्राम भइरहेको छ, यो चाहिँ हाम्रो सोसाइटीको
एनुअल जेनरल मिटिङ हो, जसमा चाहिँ हामीले प्रत्येक स्टाफहरूले जति पनि यो वर्ष हामीले कामहरू गरेको छ त्यसको रिपोर्टिङ गर्नुपर्ने हो। र यो रिपोर्टिङमा प्रत्येक स्टाफहरूले कसैले बिएल, आइबी अनि एफएम है, प्राणी मित्र, कोअर्डिनेटर, बिएलजीहरूले जति पनि काम गर्नुभएको छ उहाँहरूले आफ्नो आफ्नो क्रमैसँग उनीहरूले रिपोर्ट दिनुहुन्छ। त्यस रिपोर्ट चाहिँ एकदम यो वार्षिकसभा चाहिँ एकदम महत्त्वपूर्ण हो, किनभने यसको लागि चाहिँ हामीले अहिले यो जिपी 3 मा चाहिँ सोसाइटी भएर गएको छ र यो रिपोर्टिङ चाहिँ हाम्रो बाइलस अनुसार हामीलाई गर्नुपर्ने हुन्छ र यो रिपोर्टिङले चाहिँ हामीले ब्लकतिर दिनुपर्ने हुन्छ। त्यसै कारण आजको यो कार्यक्रम यसरी नै हामी गरिरहेका छौँ र यस प्रोग्राममा हाम्रो सभापति हुनुहुन्छ अनिल प्रधान अनि यहाँनिर हाम्रो सबै यहाँनिर बिओटिसमा 9 जना मेम्बर हुनुहुन्छ होइन, उहाँहरूलाई पनि हामीले यहाँनिर राखेर माल्य अर्पणहरू गऱ्यौँ है। साथै जिपी 1 र 2बाट पनि हाम्रो सिएसपी आइबीहरू आउनुभएको थियो र सुकिया ब्लकबाट पनि हाम्रो डिएलडी प्रभात सर आउनुभएको छ है, उहाँहरूलाई पनि हामीले स्वागत जनाउँदै आजको यो जुन चाहिँ रिपोर्टिङ प्रोग्राम उनीहरूको समक्ष हामीले राखेका छौँ। अनि यसको सञ्चालक चाहिँ हाम्रो निकिता बङ्ग्राकी हुनुहुन्छ, जो चाहिँ बिएल हुनुहुन्छ हाम्रो जिपी 3 को र बिएलटी हुनुहुन्छ। र यस प्रोग्राममा हामीले जिपी 3 मा हाम्रो अहिलेसम्म 125वटा एसएचजीहरू छ। त्यो एसएचजीभित्रमा चाहिँ हामीले बेस्ट एसएचजीहरू छानेका छौँ। यो कोभिडको महामारीमा हाम्रो धेरै एसएचजीहरूले होइन राम्रा सोसियल वर्कहरू गर्नुभएको छ, खाद्य अर्पण गरेर दिएर होइन, खाद्य दिएर जस्तै बुढा मानिसहरूलाई कपालहरू काटेर धेरै त्यस्तो सोसियल वर्कहरू गरेको छ। उहाँहरूको जुन चाहिँ त्यो कार्य हेरेर चाहिँ हामीले उहाँहरूलाई छानेको छौँ। 125बाट हामीले 3 गरेर सोसियल वर्क, 3 जना बुक किपिङ जसको बेस्ट बुक किपिङ छ राख्नको छ उनीहरूलाई पनि छानेको छौँ 3 जना है। गणतन्त्र दिवसलाई केन्द्रित गरी आयोजना गरिएको क्रिकेट एसोसिएसन दरापले सम्पन्न गरेको खेलप्रति सबैलाई आभार एवं कृतज्ञता प्रकट गरेका छन्। दराप जस्तो गाउँमा पनि क्रिकेटलाई महत्त्व दिएर कलेज अध्ययन गर्ने केही युवाहरूले आयोजना गरेको यसै खेलकुद प्रतियोगितामा सहयोग दिने सम्पूर्णलाई धन्यवाद दिन आज आयोजक समितिका सल्लाहकार म्याराथन मेन अमर सुब्बा, क्रिकेट एसोसिएसनका अध्यक्ष सिहाङ लिम्बू लगायत अन्य सदस्यगणले पत्रकार सम्मेलन गरेर उक्त कार्यक्रममा सहयोग दिने सम्पूर्णलाई आभार व्यक्त गरेका छन्। विशेष हामी जुन चाहिँ क्रिकेट अर्गनाइज म्याचहरू राख्यौँ योपालि पनि 26 जनवरीमा, अनि यसको मुख्य उद्देश्य के थियो भने हामीले राम्रो कामको लागि गाउँमा है, अनि सँगसँगै जुन चाहिँ युवा भाइहरूको जुन चाहिँ सोच नयाँ विचार लिएर अनि उहाँसँग मिलेर एज अ एडभाइजर सिएडीका म हुँ र हामीले 3 इयर्स कन्टिन्यू यसलाई क्रिकेट हामीले अर्गनाइज गरिरहेको छौँ दरापमा। र यसमा मुख्य कुरो के छ भने क्रिकेट कुनै पनि काम गर्दा सबैजनाको सपोर्ट चाहिन्छ। यसमा हामी समस्त सिएडीको फ्यामिलीको तर्फबाट, परिवारको तर्फबाट जतिजना छ हामीलाई सपोर्ट गर्ने यो क्रिकेट एसोसिएसन अफ दरापलाई जुन चाहिँ अर्गनाइज गर्दाखेरि सपोर्ट गर्नुहुने, जस्तै ल्यान्ड ओनर्स भयो, स्कुलका दराप सिनियर सेकेन्डरी स्कुलका प्रिन्सिपल एन्ड स्टाफ, साथै हाम्रै गाउँका भरत साउन्ड भयो, त्यहाँदेखि हाम्रै स्टेजहरू हामीलाई दिने, साथै अनि सँगसँगै अरू जुन चाहिँ गाउँका सोसियल व्यक्तिहरू जुन चाहिँ फाइनेन्सियल सपोर्ट, मोरल सपोर्ट दिइरहनु भएको छ। साथसाथै उहाँ सँगसँगै हाम्रा स्वयं याङथाङ कन्स्टिट्युएन्सीका एमएलए साहब श्रीमान भिमाङज्यू, साथै हाम्रा एनबी दाल सर, उहाँले पनि लास्ट इयर पनि हामीलाई सपोर्ट गरिरहनु भएको छ। अनि उहाँ सबैजनालाई चाहिँ हाम्रो तर्फबाट, सिएडीको तर्फबाट हामी उहाँलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ र आशा छ हामी यसलाई कन्टिन्यू इन फ्युचरमा राख्ने, अनि यो क्रिकेटलाई पनि हामी दराप एउटा गाउँमा अगाडि बढाएर लाने। अनि हामी तपाईँहरूको सपोर्ट चाहिरहन्छ, हजुरको सपोर्ट हामीलाई चाहिन्छ, किनकि राम्रो काम हो, असल काम हामीले गरिरहेको छौँ दरापको युवा भाइहरूले। र यति भन्दै म के भन्न चाहन्छु भने अन्त्यमा
म एज अ सिडीको एडभाइजरको तर्फबाट कि फेरि पनि नेक्स्ट इयर पनि हामीले यसो अर्गनाइज गर्नेछौँ। हजुरबाट हामीलाई सपोर्ट चाहिन्छ। हामीले यो क्रिकेट टुर्नामेन्ट चाहिँ हामीले इयरली अर्गनाइज गर्ने गरेको छौँ विन्टरमा, र यसपालि हामीले थर्ड T20 क्रिकेट टुर्नामेन्ट अर्गनाइज गरेको थियौँ है। यसमा हामीलाई धेरै यसपालि अरू इयरभन्दा धेरै सपोर्ट मिल्यो स्कुलबाट पनि, यताउता हाम्रो अब गाउँहरूबाट, र अन्त हाम्रो मिनिस्टर सरले पनि हामीलाई धेरै सपोर्ट गर्नुभयो है। प्रिन्सिपल म्यामहरू भयो, जस्तै अब हामीले यसपालि हाम्रो युथहरूलाई हामीले धेरै खटाउन सक्यौँ र हामी सबै मिलेर यो राम्रो काम हामीले सक्सेस गर्न सकौँ। र हामी टोटल मेम्बर हामी 10 जना जस्तो थियो, र हाम्रो मेन यो सक्सेस हुनुको हात चाहिँ अब हाम्रो अमर सर, द म्याराथन म्यान अफ सिक्किम, उहाँ चाहिँ हाम्रो एडभाइजर रूपमा उहाँले हामीलाई जहिले पनि पोजिटिभ सल्लाहहरू दिनुहुन्छ र उहाँले हामीलाई बाटो देखाउनुहुन्छ, र त्यो वे हामीले अप्नाउँछौँ है। हामी अब त्यसरी नै अब हामी अर्को अब आउने 2021 को विन्टर टुर्नामेन्ट पनि हामीले राख्नेछौँ। अब त्यसमा पनि अब तपाईँहरूले यो जुन चाहिँ यसपालि गर्नुभयो हामीले 26 जनवरीमा सपोर्ट, र त्यसरी नै तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ भनेर हामीले पूर्ण आशा राखेको छौँ। गोर्खा जनमुक्ति मोर्चा प्रवक्ता दया देवानलाई आजदेखि खरसाङ महकुमा समिति कार्यकारिणी महासचिवको पदभार सुम्पिएको छ। पत्रकारहरूलाई सम्बोधन गर्दै तिनी स्वयंले यस विषयमा थप जानकारी दिएका छन्। श्री अनित थापाको निर्देशनमा खरसाङ महकुमा समितिको 13वटा समष्टि सभापति सचिव अनि महकुमा कार्यकारी सदस्य, 13वटा समष्टिबाट केन्द्रीय समिति सदस्यहरू, नारी मोर्चा केन्द्रीय सदस्य, नारी मोर्चा महकुमा समिति सभापति सचिव, युवा मोर्चा केन्द्रीय सदस्य, युवा मोर्चा महकुमा समिति सभापति सचिवलाई लिएर एउटा अत्यन्त आवश्यक जरुरी सभा खरसाङ टाउन हलमा महकुमा कार्यवाहक अध्यक्ष श्री समेत दिदुलको सभापतित्वमा सम्पन्न भयो। र आजको सभा आगामी केही महिनाभित्रमा सम्पन्न हुने राज्य विधानसभाको चुनावलाई लिएर, साथै पार्टीभित्रको साङ्गठनिक धरातललाई लिएर एउटा सभा बसिएको थियो। र आजको सभामा आगामी चुनाव लिएर एउटा चुनाव कमिटी, केन्द्रीय चुनाव कमिटी गठन गर्ने निर्णय लियो। त्यसै गरी केन्द्रीय चुनाव पश्चात समष्टि स्तरीय चुनाव कमिटी, ब्लक स्तरीय चुनाव कमिटी बनाउने एउटा निर्णय लियो। र सभामा साङ्गठनिक विषय लिएर धेरै चर्चा परिचर्चा पनि गरियो, र अन्तमा गएर सर्वसम्मतिद्वारा आगामी केही दिनभित्रमा फेरि यो चुनाव कमिटी लिएर अर्को सभा बस्ने निर्णय लियो। र आजको सभामा 13वटा समष्टिबाट प्रतिनिधिहरूले आउँदो चुनावलाई कस्तो प्रकारले हामीले विजयी बनाउनु पर्ने हाम्रो उम्मेदवारलाई, यस सम्बन्धी आफ्नो समष्टि स्थिति र सुझावहरू सभामा राखे। त्यो सभामा सर्वसम्मतिद्वारा सबैको सुझावहरूलाई मध्यनजर राखेर अब महकुमा समितिद्वारा एउटा रणनीति तयार गर्ने पनि निर्णय लियो। बाल सुरक्षा अनि बाल अधिकारबारे जागरुक प्रदान गर्ने लक्ष्य राखेर आज मिरिक बजार स्थित व्यवसायी संगठन भवनमा अबोध तरङ्गहरू नामक कार्यक्रम सम्पन्न गरियो। अनुज्ञालय दार्जिलिङ अनि सेवा केन्द्र सिलगढीको आयोजनामा सम्पन्न कार्यक्रममा प्रणु राई अनि बजाज ग्रुपका कलाकारहरूले साङ्गीतिक प्रस्तुति दिँदै बाल अधिकार अनि शोषणबारे जागरुक गराए। अम्बिका थापाद्वारा सञ्चालित कार्यक्रममा मिरिक महकुमाका डिएमडिसी मृदुल श्रीमनी लगायत सुखबहादुर गजमेर, गायक दिपेन गुरुङ, निरुपमा राई लगायत अन्य विशिष्ट अतिथिहरूको उपस्थिति रहेको थियो।
कार्यक्रमबारे अनुज्ञालय दार्जिलिङका तेजबहादुर थापाले अधिक जानकारी दिएका छन्। जसमा चाहिँ अब बाल यौन शोषणको इन्सिडेन्ट्सहरू भइरहेको छ, बाल तस्करीको इन्सिडेन्ट्सहरू छ, नानीहरू हराइरहेको छ टिनेजरमा फकाएर है। डिजिटल प्लेटफर्मबाट चाहिँ नानीहरूलाई चाहिँ फकाएर है तस्करीहरू गर्ने जस्तो शिकारहरू भइरहेको छ। साथै साथै हामीलाई लाग्यो कि अब यो इस्युजलाई चाहिँ रोकथाम गर्नुको लागि अवेरनेस, जसलाई हामी एउटा प्रिभेन्सन भन्छौँ है, अवेरनेस नै एउटा राम्रो सुझाव छ। सो उसलाई लिएर चाहिँ हामीले एउटा नयाँ इनोभेटिभ तरिकाले चाहिँ है ब्यान्डको मार्फत जुन प्राणो एन्ड बाजा जुन ब्यान्ड छ है, जसमा चाहिँ अब हाम्रो अनुज्ञालय एन्ड सेवा केन्द्रको संयुक्त तत्त्वावधानमै आज आयोजना गरिरहेको छ। यसमा विभिन्न हाम्रो क्षेत्रका नानीहरूलाई तपाईँको गोरुबथानबाट छ, दार्जिलिङको पोखरेबुङबाट छ है, अरू सिलगढी हुनु क्षेत्रका नानीहरूले आज विभिन्न यो बाल यौन शोषणलाई कसरी प्रिभेन्ट गर्नु सकिन्छ भनेर नानीहरूको आफ्नो प्रस्तुति छ। नानीहरूले उसलाई बताउँछ आफ्नो नाटकको मार्फत, आफ्नो ऱ्याप सङको मार्फत है, गीतको मार्फत, डान्सको मार्फत उहाँले देखाउनुहुन्छ कि कसरी यो कुरालाई चाहिँ रोकथाम गर्नु सकिन्छ। अब यस्तो होइन यो कुरा त रोकथाम गर्नु इम्पोसिबल छ, यो कुरा रोकथाम गर्नु पोसिबल छ। सो यसले नानीहरूले बुझिसक्नु भएको छ है, सङ्घ संस्थाहरूले बुझिसक्नु भएको छ। हामीलाई लाग्छ है समाजलाई पनि यो कुरा याद छ कि यसलाई रोकथाम गर्नु सम्भव छ। सो हामीलाई अब यो आज यो कार्यक्रमको मार्फत समाजको हरेक व्यक्तिलाई पनि यो जनाउन चाहन्छु कि यो समस्या या यो जुन घटनाहरू छ यसलाई हामी मिलेर रोकथाम गर्न सक्छौँ। कसरी रोकथाम गर्न सक्छौँ भन्ने आजको यो कार्यक्रममा नानीले पनि देखाउन गइरहेको छ। सो म सबैजनालाई आशा राख्छु है हामी सबै मिलेर एउटा नानीहरूको लागि एउटा सुरक्षित वातावरण क्रिएट गरौँ, ताकि हाम्रो नानीहरू उनीहरूको अधिकारहरू जुन पाउनुपर्ने हो यो सुरक्षित वातावरण उहाँले चाहिँ इन्जोय गर्नु पाओस् भन्ने मलाई लाग्छ। यो यौन शोषण अनि अहिलेको जुन जल्दोबल्द बाल तस्करी है, जतिबाट बाल शोषणहरू भइरहेको छ यसलाई रोकथाम गर्नुको लागि मलाई लाग्छ समाजको हरेक व्यक्ति, हरेक नागरिकले चाहिँ आफ्नो जिम्मेवारी सम्झेर है, आफ्नो नानी मात्रै नहोस् हरेक समाजको हरेक नानीले आफ्नो नानी सम्झेर आफ्नो जिम्मेवारी निभाउनु भयो भने हामी समाजको हरेक नानीलाई चाहिँ बचाउन सक्छौँ है, उनीहरूलाई सेफ राख्न सक्छौँ अनि नानीहरूलाई चाहिँ सुरक्षित राख्नुमा चाहिँ हाम्रो अहम भूमिका हुन्छ। उसमा मलाई लाग्छ हरेक नागरिकहरूले समाजको जागरुक हुनुपर्छ, यो विषयको माथि बुझ्नुपर्छ, यो विषयको गम्भीरतालाई है बुझेर एक्ट गर्नुपर्छ, उसमा चाहिँ अगाडि आउनुपर्छ। बाल सुरक्षा अनि बाल अधिकारबारे जागरुक प्रदान गर्ने लक्ष्य राखेर आज मिरिक बजार स्थित व्यवसायी संगठन भवनमा अबोध तरङ्गहरू नामक कार्यक्रम सम्पन्न गरियो। अनुज्ञालय दार्जिलिङ अनि सेवा केन्द्र सिलगढीको आयोजनामा सम्पन्न कार्यक्रममा प्रणु राई अनि बजाज ग्रुपका कलाकारहरूले साङ्गीतिक प्रस्तुति दिँदै बाल अधिकार अनि शोषणबारे जागरुक गराए। अम्बिका थापाद्वारा सञ्चालित कार्यक्रममा मिरिक महकुमाका डिएमडिसी मृदुल श्रीमनी लगायत सुखबहादुर गजमेर, गायक दिपेन गुरुङ, निरुपमा राई लगायत अन्य विशिष्ट अतिथिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमबारे अनुज्ञालय दार्जिलिङका तेजबहादुर थापाले अधिक जानकारी दिएका छन्। एफसी ग्रुप फ्याक्ट प्रिमियम कमिटीको म मेम्बर हो। यस प्रकारले के भइरहेको छ भनेदेखि आज हाम्रो यहाँनिर प्रोग्राम सञ्चालन भइरहेको छ। यस माध्यमद्वारा हामीले एफसी माध्यमद्वारा चाहिँ यो प्रकारको गभर्निङ बडीको सहयोग अनुसार चाहिँ हामीले यो प्रोग्राम गरिरहेको छौँ। अर्को कुरो भन्नुपर्दाखेरि आजको सभापति हुनुहुन्थ्यो हाम्रो श्रद्धेय श्रीमान टिसी शर्माज्यू। अन्य यसमा हाम्रो अतिथि वरिष्ठ साहित्यकार अर्जुन सरलाई निम्ताएका छौँ, एसके सरलाई निम्ताएका छौँ। अन्य सङ्गीत क्षेत्रबाट पनि हामीले शुभम भाइ शुभम सरको ग्रुपलाई हामीले निम्ताएका छौँ। साथै यो ह्युमेन ट्राफिकिङको त्यो कार्यरतमा संलग्न भएको मेरो नागरिकको गरिमा एउटा नानी छ साक्षी राई। साथै हाम्रो नागरिकको गरिमा नागरिकको इज्जत बचाएर कार्य गरिरहने बहिनी सङ्गीत लयमा गइरहेको बहिनीलाई पनि हामीले निम्ताएका छौँ। आकाङ्क्षा उहाँलाई आकाङ्क्षा हुन्छ। साथै हाम्रो यो सेक्सुअल ह्यारेसमेन्टको कार्यक्रममा एउटा मेम्बर भएर बसिरहनु हुने हाम्रो बहिनी पनि हुनुहुन्छ सत्य बहिनी, जो चाहिँ उहाँ नागरिक हायर सेकेन्डरीमा शिक्षिकाको
रूपमा हामीले चिन्न सक्छौँ। खासै गरेर चाहिँ हाम्रो प्राइस डिस्ट्रिब्युसनको विषयमा बोल्नु पर्दा चाहिँ के भइरहेछ भने हाम्रो पहिलाको एलडी हाम्रो फाइनेन्सियल थियो, त्यसमा चाहिँ हामीले लेडी फुटबल गरेका थियौँ, जुन लेडी फुटबलले हामी गर्दाखेरि लेबुङमा गएर हामीले फाइनलसम्म पुग्ने एउटा के भन्छ मौका पाएको थियौँ। अनि त्यसमा पनि उहाँहरूलाई जति पनि छ फुटबल प्लेयर्सहरू हुनुहुन्छ, कोच हुनुहुन्छ, टिम म्यानेजर हुनुहुन्छ, उहाँहरूको लागि पनि हामीले एउटा गीत उपहार गरेका छौँ। जस्तै अर्को छ हाम्रो नागे फ्रम आउटपोस्टका सर हुनुहुन्छ दिपेन जोशीज्यू, उहाँलाई पनि एउटा सम्बर्धना, उहाँको कर्मठ एउटा सदस्य म पुलिसमा त हुँ भनेर होइन, तर अन्य कुरोमा पनि एउटा सामाजिक हिसाबमा पनि उहाँले सहयोग गर्नुभएको थियो, हाम्रो गार्डनलाई पनि सहयोग गर्नुभएको थियो। त्यो कारणले गर्दा उहाँहरूलाई पनि एउटा सम्बर्धना छ। डिआइसिओ अनि जिल्ला प्रशासन कालेबुङले महात्मा गान्धीजीको 73औं पुण्यतिथि अथवा बलिदान दिवस पालन गरेको छ। उक्त कार्यक्रममा डब्लुबिसिएस एक्जिक्युटिभ तन्मय कुजेर मुख्य अतिथिको रूपमा उपस्थित थिए भने उक्त कार्यक्रमलाई पिटी लेप्चाले सञ्चालन गरेका थिए। आजको जहाँ यो मेन उद्देश्य किन त्यो 30 जनवरी त्यो मनाउँछ लेप्रोसी वर्ल्ड लेप्रोसी डे, बिकज महात्मा गान्धीको आज मेन डेथ एनिभर्सरी एन्ड महात्मा गान्धीले लेप्रोसी पेसेन्टलाई यति बेसी त्यो केयर गर्नुहुन्थ्यो साबरमती आश्रममा कि आफै उनीहरू त्यो घाउमा लेप लगाउने, दबाई गर्ने थुप्रै हो। द्याट्स वाइ त्यो वर्ल्ड लेप्रोसी डे त्यो महात्मा गान्धीको आज डेथ एनिभर्सरीको दिनै त्यो मनाउँछ। अर्को एउटा यो यसको मेन आज योपालिको जहाँ त्यो थिम छ त्यो बीट लेप्रोसी, एन्ड स्टिग्मा एन्ड एडभोकेट फर मेन्टल वेल बिङ, दिस इज द थिम दिस इयर। अर्को एउटा भयो कि सुप्रिम कोर्टदेखि एउटा अर्डर यो भएको छ कि अगर सपोज तपाईँको अफिसमा घरमा कहीँ पनि त्यो लेप्रोसीको कोही पेसेन्ट छ, तपाईँ त्यो उहाँदेखि हटाउनु सक्नुहुँदैन, उसलाई त्यो सोसल स्टिग्मा त्यस्तो टाइपको हुँदैन, त्यो एउटा बोल्ड डिसिजन फ्रम द सुप्रिम कोर्ट। सो द्याट इज द मेन, यो पब्लिकलाई अवेयर गराउने कि अगर कोही सिम्टम कोही पनि त्यो लेप्रोसीको हो इमिडिएट गएर त्यो हस्पिटलमा डक्टरलाई टेस्ट गराउनुहोस्, जाँच गराउनुहोस्, उसको दबाई गर्नुहोस्। एंटी लेप्रोसी डे 30 जनवरी 30 जनवरी हर साल ये होता है। ये एंटी लेप्रोसी डे में हम लोग क्या करते हैं, क्यों आज का दिन इम्पोर्टेंट है, क्योंकि द फादर ऑफ द नेशन महात्मा गांधी का आज असैसिनेशन डे है, डेथ हुआ था आज, सब लोग जानते हैं। मगर महात्मा गांधी जी बहुत सारे लेप्रोसी पेशेंट को ट्रीट किया था, ड्रेसिंग किया था, उनका अल्सर ड्रेसिंग किया था। फॉर दैट रेस्पेक्ट वी आर डूइंग ये वाला हम 30 जनवरी उनका मेमोरी में हम लोग कर रहे हैं। आज हम लोग क्या किया है, आवर एक्टिविटी है ब्लॉक सारे कालिम्पोंग डिस्ट्रिक्ट में हो रहा है, पूरा सारे कालिम्पोंग डिस्ट्रिक्ट में ही डिफरेंट ब्लॉक में गोरुबाथन, पेडोंग, रम्बी में, कालिम्पोंग म्यूनिसिपैलिटी में अलग अलग करके ये हुआ, रैली हुआ। साथ में ब्लॉक में ड्राइंग कंपटीशन हुआ, लेप्रोसी के ऊपर ड्राइंग कंपटीशन हुआ ब्लॉक में, और रैली और थोड़ा ही जो आप देख रहे हैं जो हम जीआर दे रहे हैं सब लेप्रोसी पेशेंट को, ये लोग को तो हम लोग बहुत पुराने से जानते हैं, मगर अभी हम लोग यहाँ उनको जीआर दे रहे हैं, लंच पैकेट दे रहे हैं, थोड़ा ब्रेकफास्ट दे रहे हैं, क्योंकि हम लोग चाहते हैं ऐसा ये लेप्रोसी का पूरा दवाई है हम लोग का फ्री ऑफ कॉस्ट मिलते हैं, क्योंकि ये हम लोग इसीलिए हम लोग चाहते हैं ये इसका जो लेप्रोसी पेशेंट बहुत स्लो डिजीज़ है, बाद में थोड़ा डिफॉर्मिटी हो जाते हैं हाथ पाँव का, मगर ये नहीं होना चाहिए, थोड़ा जल्दी आना चाहिए था हम लोग का पास, सो दैट हम लोग ऐसे सब लोग को दवाई देके एकदम निर्मूल कर देंगे, एकदम क्योर कर देंगे, कोई डिफॉर्मिटी नहीं होगा, वो लोग सोशल स्ट्रीम में आएगा, काम करेगा। और आज एक लॉ हुआ है, वो लॉ में हम लोग जो किया है लेप्रोसी पेशेंट को डिस्क्रिमिनेट अलग करना हम लोग नहीं कर पाएंगे, क्योंकि ये है अभी लॉ। लेप्रोसी पेशेंट समाज का विभिन्न जो स्तर है इन एभ्री एस्पेक्ट वो लोग आएंगे। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरुको टेलिभिजन मार्फत। धन्यवाद।